नमस्कार, म राधमला निश्चल खोलडुङ्गे। सम्पूर्ण फेसबुक प्रेमी मित्रहरुमा, दर्शक महानुभावहरुमा, यहाँहरुलाई एउटा केही टिप्सहरु, केही जानकारीहरु पनि ल्याइरहेको छु। विशेष गरी योजना युनिक नमुना कृषि फार्मले हामीले चाहिँ गाउँका कुराहरुलाई शहरमा उत्पादन जोडिने ती चिजहरुलाई चाहिँ विशेष जोड दिइरहेका छौँ र हामीले सातवटा प्रदेशलाई जोड दिँदै अब एउटा विस्तृत रूपमा अगाडि बढाउन गइरहेका छौँ। र अर्ग्यानिक हामी जडीबुटी र विभिन्न चिजहरू पनि हामीसँग छन् र अहिले मसँग चाहिँ रुकुममा उत्पादन भएको सिस्नुको एउटा पाउडर छ मसँग, यहाँहरूले हेर्न सक्नुहुन्छ। यो विशेष गरी सिस्नुको पाउडर हो। यो सिस्नुको पाउडर तपाईँलाई चाहिन्छ भनेदेखि हामी उपलब्ध गराउन सक्छौँ। काठमाडौँभित्र 10 किलो 5 किलो बिक्रीको लागि तपाईँले भन्नुभयो भने हामी डेलिभरी पनि दिन सक्छौँ। र होइन, तपाईँले चाहिँ मलाई खानाको लागि मात्र एक प्याकेट भन्नुभयो भने एक प्याकेटको लागि, एक किलोको लागि चाहिँ हामी डेलिभरी गर्न अलिक सकिरहेका छैनौँ। पछि अलिकति म्यानेज गरेर डेलिभरी दिनेछौँ। अहिले तपाईँले चाहियो भनेदेखि कलङ्की, सुजेटार, शालिग चोक र चाहिँ पार्टी चोकको आसपासमा यो चिज पाउनुहुनेछ, जसको लागि हामी सम्पर्कको लागि पनि हाम्रो योजना युनिक नमुना कृषि फार्मको पेजबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। त्यो पेजमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। यो चाहिँ पश्चिमको सिस्नु जङ्गलभरि पाइन्छन् र सिस्नुका गुण विशेषता धेरै हुन्छ भनिन्छ। राजाले पनि वर्षमा एकचोटि सिस्नु खान्छन्। हाम्रो आमा अहिले राजा हटिसकेका छन्, अहिले धेरै राजा बनेका छन्। तपाईँ राजा, म राजा, सबै राजा, र अहिले राजै राजा भएका छन् र त्यसैले तपाईँले पनि सिस्नु खानुहुन्छ भन्ने आशा अपेक्षा पनि गरेको छु। हिजो प्रजाले खान्थे होला, दुःख पाउँदाखेरि सिस्नुको जरा घोटेर पनि खाएको थियो भनेर हाम्रा बाजे बजू बराजु हजुरबाहरूले त्यो उखान भन्नुहुन्थ्यो। तर सिस्नुमा जस्तो गुण, यसमा जराले पनि धेरै औषधि गुण हुन्छ, आयुर्वेदिक औषधि हुन्छ, अचुक औषधि बनिने गर्छ र विशेष गरी यसको कीटनाशक औषधि पनि बनिने गर्छ। र यो एकदमै पोसिलो, अलिकति बच्चाहरूको लागि पनि राम्रो छ, वृद्धहरूको लागि पनि राम्रो छ, महिलाहरूको लागि पनि राम्रो छ, युवाहरूको लागि पनि राम्रो छ। यसको बारेमा गुणै गुण छ। यसको व्याख्या विश्लेषणले के दिन्छ, फाइदा बेफाइदा भने धेरै खायो भने त बेफाइदा भइहाल्छ, अब धेरै त थोरै मात्रा मिलाएर खानुपर्छ, यसलाई दाल बनाएर खान सकिन्छ। र यो सिस्नु हाम्रो घर आँगनमा, खोर्सा, कुना, कन्दरामा, करेसामा जता पनि सिस्नु हुन्छ, यस सिस्नुले भनिन्छ। बारीमा घाँस काट्न जाँदाखेरि पनि सिस्नुले पोलेर चाहिँ हामी सिस्नुको जरै उखालेर फ्यालिदिन पाए हुन्थ्यो भन्नुहुन्छ। तर जरा उखालेर फ्याल्न चाहिँ नफ्याल्नुहोस्, जम्मा गरेर राख्नुहोस्। त्यो पनि हामी तपाईँसँग क्वान्टिटीमा टन्न छ भने हामी किन्नेछौँ, हामी खरिद गर्नेछौँ। त्यो पनि जानकारी गराइसकेको छु। हजुरसँग त्यो छैन, तर हामी ताजा फ्रेस खान्छौँ। हामी 10-20 किलो सिस्नुबाट चाहिँ यसलाई 1 किलो बनाइएको हुन्छ। यो 500 ग्रामको छ मात्र, आधा किलोको। यो 500 ग्रामको सिस्नु बनाउन यसलाई पहिले सुरुमा रुकुममा चाहिँ रुकुमका साथीहरूले चाहिँ त्यो जङ्गलमा पाइने सिस्नुहरूको मुना कोपिलाहरू वैशाख जेठको बेलामा चाहिँ काटेरको बेलामा त्यो टिपेर अलिकति ठुलो हाइट भएपछि काटेर यसलाई धोइ पखाली गरेर सुकाएर अनि प्रशोधन गरेर पिसेर मिसिनमा मिसिनले अनि यो प्याकिङ गरेर भ्याकुम प्याकिङ गरेर राखेको छ। यो एक वर्षसम्म चाहिँ यसलाई यो प्याकिङ गरेको केही पनि हुने छैन। यो प्याक मेरो पासमा परेको छ र योजना युनिक नमुना कृषि फार्मको पासमा परेको छ। हामी सामान्य सहकारी गरेर अगाडि बढ्न गइरहेका छौँ र उहाँहरूले स्याम्पल को लागि मलाई पठाइदिनु भएको छ र अहिले कलङ्की, काठमाडौँ यतातिर चाहिँ तपाईँको लागि म सर्भिस दिन सक्नेछु भन्दै, यो सिस्नु कोही खाने इच्छा हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई यो सिस्नुको प्याकेटहरू उपलब्ध छ। यसले पेट सफा गर्ने काम पनि गर्छ, यसलाई दाल बनाएर खान सकिन्छ। पानी उमालेर त्यसमा चाहिँ उम्लेको पानीमा एक मग जति थोरै सिस्नु हालेर त्यसलाई लेदो बनाउने, त्यो आफै लसदार दाल जस्तो हुन्छ। त्यो घुल्छ, घुलनशील भइसकेपछि मतलब त्यो दाल एकदम लरर परेको दाल हुन्छ। त्यो दालमा चिप्लो चिप्लोपना हुन्छ र त्यो दाल निकालिसके पछाडि त्यो दालमा अलिकति थोरै दालमा चाहिँ सिस्नु मात्र होइन, थोरै मकै, जौ, गहुँको पिठो पनि तपाईँले एक मुठी जति थोरै मात्रा हेरेर चाहिँ त्यसलाई मिसाउन सक्नुहुनेछ। अनि यो मिसाइसकेको पिठो निकालेर त्यसलाई नुनहरू आफ्नो स्वादअनुसार, टिमुरहरू तपाईँले लाउन सक्नुहुनेछ, लसुन पिसेर लाउन सक्नुहुनेछ, अदुवा काटेर लाउन सक्नुहुन्छ। अनि थोरै अर्को कराईमा अलिकति केही टमाटर एक पिस राखेर तपाईँले चाहिँ जिराहरू पड्काएर, मेथी पड्काएर त्यसलाई घिउमा थोरै अथवा तेल, घिउ छैन, तेलमा पड्काएर दाल जस्तो पूर्ण झानिसकेपछि यो स्वादअनुसार तपाईँले ढिँडो, आटा, सुपसँग पनि यसलाई चाहिँ पनिर जस्तो, पालक पनिर जस्तो बनाएर पनि सुपमा पनि खान सकिन्छ। यो निकै राम्रो छ, स्वास्थ्यवर्धक चिज छ भन्दै यहाँहरूलाई जानकारी दिँदै बिदा भएँ। तपाईँलाई चाहिन्छ भने अवश्य पनि सम्पर्क गर्नुहुनेछ भन्दै बिदा भएँ। तपाईँको बाँकी पल शुभ रहोस्। धन्यवाद।